बीबीसी नेपाली सेवाको साँझ पहबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा सत्ताधारी नेकपाभित्र एकता भाँडिने सङ्केतसहित विवाद चुलिँदो, त्यसको कारणबारे संसदीय दलका उपनेता भन्छन्। सहमति कार्यान्वयनमा नभइरहेको अवस्थामा स्वाभाविक रूपमा समस्या जटिलता उत्पन्न भएको छ। नेपालमा परीक्षण गरिएका 4 मध्ये 1 जनामा कोरोना भाइरस भेटिन थालेपछि सावधानी कसरी अपनाउने? परिवारमा कोही संक्रमित हुनुभयो भने चाहिँ बाँकी मान्छे पनि सकेसम्म छुट्टा छुट्टै कोठामा बस्ने, होइन एउटै कोठामा नबस्ने अवस्था छैन भने चाहिँ बरु मास्क लगाएर बस्ने। एक विज्ञसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा काबुल विश्वविद्यालयमा 5 घण्टा चलेको हमलामा 3 हमलाकारी सहित 19 को मृत्यु। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकामा अहिलेसम्मकै निकै विभाजित बनेको राष्ट्रपति निर्वाचनको अन्तिम दिनको चुनावी प्रचार सुरु भएको छ। आइतबार मात्र 5वटा राज्यको भ्रमण गरेका राष्ट्रपति ट्रम्पले आज स्विङ स्टेट्स भनिने चर्को प्रतिस्पर्धा हुने 4वटा राज्यमा र्यालीहरू आयोजना गर्दैछन्, जबकि उनका प्रतिस्पर्धी पूर्व उपराष्ट्रपति जो बाइडेन 2वटा राज्यमा पुग्दैछन्। पेन्सिल्भेनिया राज्य दुवै प्रतिस्पर्धीको छनौटमा परेको छ। मतदाता जता पनि ढल्कन सक्ने त्यस राज्यमा 4 वर्ष अघि ट्रम्पले झिनो अन्तरले जितेका थिए। वासिङटनमा रहेका बीबीसीका डेरियो डोनोघ्यू भन्छन्, सन्देशका हिसाबले ट्रम्पले कोरोना भाइरसबारे बढाइ चढाइ गरिएका कुरा गर्नेछन्। बाइडनले भने कसरी भाइरसको विषयलाई राष्ट्रपतिले नराम्ररी व्यवस्थापन गरे भन्ने चर्चा गर्नेछन्। संवाददाता डेरियो डोनोघ्यू, चुनावी मत सर्वेक्षणहरूमा बाइडेन अगाडि देखिएका छन्। अमेरिकामा भोलि हुने चुनावको प्रारम्भिक मतदानमा 9 करोडभन्दा बढीले भोट हालिसकेका छन्। एकजना अफगान अधिकारीका अनुसार काबुल विश्वविद्यालयमा भएको एउटा हमलामा 19 जना मारिनुका साथै 20 जनाभन्दा धेरै घाइते भएका छन्। देशको आन्तरिक मन्त्रालयका अनुसार 3 जना बन्दुकधारीहरूको गोली प्रहारमा मृत्यु भएसँगै 5 घण्टा चलेको उक्त हमला अन्त्य भएको छ। सोमबार सबेरै क्याम्पसलाई कब्जा गरेका बन्दुकधारी र अफगान फौजबीच गोली हानाहान भएको थियो। बीबीसीका सिकन्दर केरमानी भन्छन्, यो 10 दिनभित्रै काबुलको शैक्षिक केन्द्रमा भएको दोस्रो हमला हो। यसअघि एउटा ट्युसन सेन्टर बाहिर इस्लामिक स्टेट समूहले गराएको आत्मघाती हमलामा 20 जनाभन्दा धेरै मारिएका थिए। संवाददाता सिकन्दर केरमानी, हमलाकारीले सामुन्ने देखेका त्यहाँबाट दगुरेर र पर्खाल नागेर भाग्न खोजेका विद्यार्थीहरूलाई गोली हानेका थिए। इरानी पुस्तक मेला सुरु हुनुअघि त्यस्तो हमला भएको थियो। तालिबानले भने त्यसमा आफ्नो संलग्नतालाई अस्वीकार गरेको छ। थप युरोपेली देशहरूले कोरोना भाइरससँग जुझ्न कडा प्रतिबन्धहरू लगाएका छन्। संक्रमितको उच्च वृद्धि देखिन थालेपछि इटालीका प्रधानमन्त्री जुजेपे कोन्टेले देशव्यापी रात्रि कर्फ्यू लगाउन प्रस्ताव गरेका छन्। उनका प्रस्तावमा एउटा क्षेत्रबाट अर्कोमा जान नपाइने एवं माध्यमिक शिक्षा अनलाइनबाट गर्ने समेत छन्। पोर्चुगलका प्रधानमन्त्रीले राष्ट्रपतिलाई आपतकाल लगाउन आग्रह गरेका छन्। जर्मनीले नोभेम्बर महिनाभर बार, रेस्टुरेन्ट र व्यायामशालाहरू बन्द गर्ने नियम ल्याएको छ। बोस्नियाको राजधानीमा सेवानिवृत्त स्वास्थ्यकर्मीलाई समेत काममा आउन भनिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। टर्की सहर इजमिरमा भूकम्पपछि भग्नावशेषमा परिणत भएको एउटा भवनबाट एक 3 वर्षीय बालिकाको उद्धार गरिएको छ। शुक्रबार गएको भूकम्पपछि उक्त भग्नावशेषबाट सफलतापूर्वक मुक्त गराउन सकिएको उनी 100 भन्दा धेरै व्यक्तिमध्ये थिइन्। त्यसको केही घण्टा अघि मात्र एकजना 14 वर्षीय किशोरीको उद्धार गरिँदा उद्धारकर्ताहरूले निकै वायुवायु बटुलेका थिए। टर्की र ग्रिसमा गएको उक्त भूकम्पमा 80 जनाभन्दा धेरैले ज्यान गुमाएका छन्। त्यहाँ उद्धार प्रयासहरू अझै जारी छन्। चीनमा एकजना पुरुषले सडकमा खुलेआम आफ्नो श्रीमतीलाई पिटेर ज्यान लिँदा समेत त्यसको त्यति बेला आउजाउ गर्नेहरूले हस्तक्षेप नगरेको भिडियो चिनिया इन्टरनेट सञ्जालहरूमा निकै फैलिएको छ। सुरुमा काठको कुर्सीले हिर्काएका ती व्यक्तिले पछि धारिलो हतियार प्रयोग गरेका थिए। कसैले किन ती पुरुषलाई रोकेनन् भन्दै हजारौँले घटनाको निन्दा गरेका छन्। उक्त घटनाले घरेलु हिंसाको विषय चीनमा कसरी व्यवस्था हुने गर्छ भन्ने झल्काएको आरोप लगाएका छन्। र अमेरिकाका गोप्य सूचना चुहाउने एकजना भगौडा एडवर्ड स्नोडेनले आफू र आफ्नो श्रीमतीले रुसी नागरिकताका लागि आवेदन दिएको बताएका छन्। अमेरिकी गुप्तचर निकायका लागि काम गरेका स्नोडेनलाई रुसमा स्थायी बसोबास अनुमति दिएको केही सातापछि उनको त्यस्तो भनाइ सार्वजनिक भएको हो। उनी रुसमा सन् 2013 यता स्वैच्छिक निर्वासनमा छन्, जतिखेर उनले अमेरिकी राष्ट्रिय सुरक्षा निकायले 10 लाख अमेरिकीहरूमाथि जासुसी गरेको भन्ने सूचना चुहाएका थिए। उनले आफूहरूले अमेरिकी नागरिकता भने नत्याग्ने बताएका छन्। रुसले हालै मात्र दोहोरो नागरिकताको अनुमति दिएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईजना अध्यक्षहरू प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच तिक्तता बढेर पार्टी एकता नै भङ्ग हुन सक्ने खतरा बढेको भन्दै नेकपाकै नेताहरूले चिन्ता व्यक्त गरेका छन्। दुई अध्यक्ष बीच बढेको दूरी घटाउन कतिपय नेताहरू सक्रिय रहेको भनिए पनि आज उनीहरूबीच संवाद हुन नसकेको दुवै नेता निकटहरूले बीबीसीलाई बताएका छन्। कतिपय नेताहरूका भनाइमा चाहिँ अहिले दुई अध्यक्षबीच देखिएको दूरी पनि अस्थायी मात्र हुन सक्छ। हाम्रा साथी फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौं। विवादका दुई प्रमुख जड सहमति एक अंश पनि कार्यान्वयन नहुनु र पदमा आफू निकट मान्छे राख्न हानाथाप हुनु रहेको नेकपाकै जिम्मेवार नेताहरूले बीबीसीलाई बताएका छन्। गएको साउनमा शीर्ष नेताहरूबीच उत्पन्न विवाद हल गर्न गठन गरिएको कार्यदलले संसदको बाँकी कार्यकाल ओली नै प्रधानमन्त्री रहने, पार्टीको कार्यकारी अधिकार प्रचण्डले प्रयोग गर्ने, सरकारका काम कारबाही पार्टीको सल्लाहमा हुने, केन्द्र र प्रदेशमा मन्त्री परिषदको पुनर्गठन गर्ने, पार्टी एकतामा केन्द्रित हुने जस्ता सुझाव दिएको थियो। कार्यदलको सहमतिपछि लामो समयदेखिको विवाद समाधान हुने ठानिएको थियो। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयनमा नगएकाले अहिलेको समस्या देखिएको बताउँछन्। एउटा सहमति भएको छ, तर त्यो सहमति कार्यान्वयन हुनुपर्ने कार्यान्वयन गर्न आधार तयार भइरहेको छैन। त्यसको लागि दुई अध्यक्ष, महासचिव लगायत सबैको बीचमा छलफल चलिरहेको छ। त्यसैले त्यो सहमति कार्यान्वयनमा नगइरहेको अवस्थामा स्वाभाविक रूपमा समस्या, जटिलता उत्पन्न भएको छ। अहिलेको समस्या भनेको त्यही हो। त्यसैले हामी सबै र हाम्रा दुईजना अध्यक्ष लगायत हामी त्यो सहमतिलाई कार्यान्वयन गर्नको लागि प्रयास गरिरहेका छौँ। त्यसको आधार तयार गर्न प्रयास गरिरहेका छौँ। त्यसो हुन सक्दा अहिले यो जुन देखिएको समस्या छ त्यो समस्या फुक्छ भन्ने मलाई विश्वास छ। कार्यदलले दिएका सुझावमध्ये कतिपयको कार्यान्वयनका लागि अध्यक्ष प्रचण्ड र महासचिवले 7 दिनभित्र वा 10 दिनभित्र गृह कार्य गरिसक्नुपर्ने भनिएको थियो, तर त्यो कार्यान्वयन हुन सकेन। त्यस लगत्तै राजदूत नियुक्तिदेखि मन्त्रीमण्डलमा हेरफेर र कर्णाली प्रदेशमा पूर्व माओवादी पृष्ठभूमिका मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याइएको विषयलाई लिएर नेकपाभित्र फेरि कलह चर्कियो। हिजो कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले आफू विरुद्ध अविश्वास प्रस्ताव विफल तुल्याउन साथ दिने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूसँग भएको सहमति अनुसार मन्त्री परिषद पुनर्गठनको तयारी अघि बढाएको बताइएको थियो। तर पार्टीभित्र चर्किएको विवादका माझ अध्यक्ष प्रचण्डले प्रदेशमा ओली पक्षीय मन्त्री हटाउने उक्त निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएपछि उनले त्यसलाई स्थगित गरेको बताइएको थियो। प्रचण्ड निकट मानिने नेता हरिबोल गजुरेलले ओली र प्रचण्ड बीचका कुराकानीका अन्तर्वस्तु आफूले बुझ्न छाडेको बताए। उनले भने गजुरेलका अनुसार मन्त्री परिषद पुनर्गठनको विषय ओली र प्रचण्ड बीच विवादको मुख्य जड हो। उनी अहिले सरकारमा आएर गाँठो परेको बताउँछन्। उनले एकीकरणबाट नयाँ पार्टी गठन भए पनि नेकपा एमाले चलाए जस्तै प्रधानमन्त्री ओलीले व्यवहार गरेको र माओवादी चलाए जस्तै कार्यशैली प्रचण्डले देखाएको हुँदा समस्या समाधान हुन नसकिरहेको बताउँछन्। प्रधानमन्त्री ओलीले आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आफूपक्षीय नेताहरूसँग आफू र प्रचण्ड बीच गहिरो मतभेद रहेको भन्दै थप मिलेर बस्न नसकिने अवस्था आएको धारणा राखेको समाचारहरू आएका छन्। त्यसैगरी प्रचण्डले पनि सचिवालयका आफूपक्षीय 5 सदस्यलाई बोलाएर ओलीले पार्टी विभाजन गरेर बाटो लाग्न प्रस्ताव गरेको बताएको खबरहरूमा जनाइएको छ। पार्टीभित्रको विवाद चरम उत्कर्षमा पुगेको भनिएका बेला दुवै अध्यक्ष निकट कतिपय नेताहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत एकअर्काप्रति कटाक्ष गर्दै पार्टी एकता जोगाउन आह्वान गरेका छन्। नेकपा विवादबारे विस्तृत विवरण समेटिएको समाचार हाम्रो वेबसाइट bbcnepali.com मा गएर पनि हेर्न सक्नुहुनेछ। अब अर्को प्रसङ्ग। नेपालमा विगत 24 घण्टामा 2933 जना कोरोना भाइरस संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उक्त अवधिमा कोभिड-19 का कारण 24 जनाले ज्यान गुमाएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाभित्र मात्र 1600 भन्दा बढी रहेका छन्। पछिल्ला दिनहरूमा नेपालमा कोरोना भाइरस संक्रमणको दर उच्च छ भने मृतकहरू पनि बढिरहेका छन्। सुनौ एक रिपोर्ट। नेपालमा आजसम्म मृत्यु हुनेको कुल संख्या 984 जना पुगेको बताइएको छ। गएको 24 घण्टामा 13,446 पीसीआर परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
गएको 24 घण्टामा सङ्क्रमित भएका मध्ये 1176 जना महिला हुन्। हालसम्म नेपालमा 1,76,500 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै 1,37,992 जना सङ्क्रमण मुक्त भएका छन्। विगत 24 घण्टामा 3,150 जना सङ्क्रमण मुक्त भएका छन्। आज अपराह्नसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 37,524 रहेको छ। आज थपिएका सङ्क्रमित मध्ये काठमाडौँ जिल्लाका 1,329, भक्तपुरका 108 र ललितपुरका 193 गरी उपत्यकामा 1,630 जना रहेका छन्। प्रदेश अनुसार बागमती प्रदेशमा 2,300 जना, प्रदेश नम्बर 1 मा 441, लुम्बिनी प्रदेशमा 279, गण्डकी प्रदेशमा 255, प्रदेश नम्बर 2 मा 104, सुदूरपश्चिम प्रदेशमा 50 र कर्णाली प्रदेशमा 13 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै चितवनमा 168, कास्कीमा 127, रूपन्देहीमा 146, सुनसरीमा 85, दाङमा 64 र झापामा 60 जना सङ्क्रमित थपिएका छन्। सक्रिय सङ्क्रमित मध्ये कम्तीमा 421 जनाको स्वास्थ्य स्थिति गम्भीर रहेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। बागमती प्रदेशमा 180 सहित नेपालभर 347 जना सघन उपचार कक्षमा र 74 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। भेन्टिलेटरमा बागमतीमा 47, प्रदेश नम्बर 1 मा 12, गण्डकीमा 8, लुम्बिनीमा 6 र सुदूरपश्चिम प्रदेशमा 1 जना रहेका छन्। प्रसङ्ग कोरोना भाइरस सम्बन्धी नै। हाल नेपालमा कोरोना भाइरस सङ्क्रमित भेटिने दर एकदमै उच्च छ। परीक्षण गराउने प्रत्येक 4 जनामध्ये 1 जनामा भाइरसको सङ्क्रमण भेटिन थालेको छ। यो स्थितिलाई अधिकारी तथा विज्ञहरूले डरलाग्दो भनेका छन्। नेपालमा भेटिएका सङ्क्रमितहरूमध्ये धेरै होम आइसोलेसनमा बसेको स्वास्थ्य मन्त्रालयको विवरणले देखाउने गरेको छ। यसै सन्दर्भमा हाम्रा साथी सञ्जय ढकालले सङ्क्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई सम्पर्क गरी यस्तो बेला आम मानिसलाई तपाईँको सुझाव के छ भनेर सोधेका थिए। आम मानिसलाई चाहिँ सङ्क्रमण एकदमै जटिल चरणमा प्रवेश गरिरहेको भएर आवागमन एकदमै कम गर्ने, अनावश्यक रूपमा बाहिर निस्किँदै ननिस्किने, चाडबाडहरूमा पनि यो मनाउने कुरामा संयम, एकदम आफ्नै घरभित्र मात्रै मनाउने, अहिले चाहिँ अब अरूहरूसँग बसेर तास खेल्ने, देउसी भैलो गर्ने अथवा यस्तो कुराहरू देशपाली गर्दै नगर्ने, विभिन्न देशले विभिन्न भाषामा भनेका कुराहरू जस्तो जापानमा 3C भनिन्छ होइन, 3टा बन्द स्पेसमा नजाने, नजिक नजिक बसेर कुरा नगर्ने अर्थात् भौतिक दूरी कायम गर्ने, अनि त्यसपछि अर्को चाहिँ भिडमा नजाने, अनि मास्क लगाउने, यी जे भनिन्छ यी सबै एकदमै महत्त्वपूर्ण छन्। हामीले यति मात्रै गर्यौँ भने पनि कम्तीमा आफ्नो व्यक्तिगत र आफू वरिपरिका आफ्नो प्रियजनहरूको जीवन रक्षाको लागि ठुलो त्यसले मद्दत गर्न सक्छ भनेर आम मानिसले चाहिँ बुझ्नुपर्ने त्यो हो। घरभित्र चाहिँ कस्तो सचेतना अप्नाउने होला? अब घरभित्रै पनि कतिपयको प्रवेश भइसकेको छ यो रोग होइन? घरमा एकजना सङ्क्रमित हुनुहुन्छ भने मैले देखेको एउटा समस्या चाहिँ सङ्क्रमित मान्छेलाई चाहिँ छुट्टै राखिन्छ, पोजिटिभ भएको मान्छेलाई, तर बाँकी जो क्वारेन्टिनमा बस्नुपर्ने उहाँसँग सम्पर्क भएका परिवार सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब सङ्क्रमितसँग छुट्टै बसे पनि आफू एकअर्कासँग घुलमिल भइरहनु भएको छ र त्यसो हुँदाखेरि सङ्क्रमण फैलिन त्यहाँ नियन्त्रण भएको छैन। किनभने सङ्क्रमित व्यक्तिबाट परिवारको सदस्य कोही एकजनालाई त्यो भाइरस सरेको थियो भने अनि उहाँबाट बाँकीमा सरिरहेको हुन्छ अनि यसरी सङ्क्रमण चाहिँ परिवारभित्रै फैलिरहेको छ। गर्न सकिने भनेको आफ्नै घरभित्र पनि बरु मास्क लगाएर बस्ने, यदि कोही परिवारमा कोही सङ्क्रमित हुनुभयो भने चाहिँ बाँकी मान्छे पनि सकेसम्म छुट्टा छुट्टै कोठामा बस्ने, एकअर्कासँग एउटै रुममा बस्दै नबस्ने, होइन एउटै कोठामा नबस्ने अवस्था छैन भने चाहिँ बरु मास्क लगाएर बस्ने, त्यो 14 दिनको क्वारेन्टाइन अवधिभर। अनि त्यसपछि यो सरसामानहरू प्रयोग गर्दाखेरि सतर्कता अप्नाउने, एउटाको अर्कोले प्रयोग नगर्ने, अनि बरु झ्याल ढोकाहरू अलि खुला राखेर भेन्टिलेसन राखेर बस्ने यदि सँगै एउटै कोठामा बस्नु पर्यो भने। तर व्यक्तिगत तौरमा गर्न सक्ने कुराहरू चाहिँ एकदम सीमित छन्। यहाँ जनताले कोठा भाडा लिएर बस्ने जनता मात्रै होइन कि आफ्नै घर हुने 3-4 वटा कोठा भएको घरका मान्छेहरूलाई पनि एकदमै गाह्रो छ यो सबै सदस्यलाई छुट्टा छुट्टै कोठामा क्वारेन्टाइन गर्न। त्यो चाहिँ सरकारले बुझ्नुपर्ने, हाम्रो यो विभिन्न स्थानीयदेखि केन्द्रीय राज्यका तहका सरकारहरूले बुझेर मान्छेहरूलाई आइसोलेसन क्वारेन्टाइनको लागि चाहिँ सहजीकरण गरिदिन अरू व्यवस्था गर्नुपर्ने हो। अनि यो जाडोमा अब झन् बढ्ने भनेर भनिन्छ। अब हामी कहाँ पनि जाडो मौसम आउँदैछ, यस्तो बेलामा अब अलिक गुम्सिएर बस्ने खालको अवस्था सिर्जना हुन्छ, घरमा पनि अब झ्याल ढोका खोल्नलाई अप्ठ्यारो हुनसक्छ चिसोको कारण। त्यस्तो बेलामा त झन् समस्या पर्ने देखियो होइन त? जाडोमा अब 3-4 वटा कुरा हुन्छ जुन चाहिँ एक हिसाबले यो महामारी नियन्त्रणको लागि घातक छ। एउटा त भाइरस आफै अलि लामो समयसम्म बाँच्छ चिसोमा,
यो आर्द्रता बढी हुँदा पनि भाइरसको आयु बढ्छ। अर्को यो कोभिड बाहेक अरू रुगाखोकीका अरू रोगहरू हुन सक्छन् अनि खोक्ने बित्तिकै त्यो अरूलाई सर्ने सम्भावना चाहिँ झन् बढी हुन्छ। यदि कोही कोभिड संक्रमितले रुगाखोकीको कारणले खोक्यो भने पनि उसको त्यो भाइरस चाहिँ अरू मान्छेलाई सर्ने सम्भावना बढी हुन्छ। अर्को खोकेर सर्दाखेरि यो हावामा त्यो भाइरल लोड बढी हुन्छ र जो संक्रमित नयाँ संक्रमितले धेरै भाइरस एकैचोटि ग्रहण गर्छ त्यस्तो संक्रमित चाहिँ बढी बिरामी पनि हुन सक्ने र सिकिस्त हुन सक्ने भन्ने पनि त्यस्ता अध्ययनले देखाएको छ। भनेपछि मान्छे बढी सिकिस्त हुने, संक्रमणको दर बढी हुने अनि तपाईँले भने जस्तो बन्द स्पेसमा धेरै बस्नुपर्ने भएको भएर मान्छेहरूलाई त्यो बन्द स्पेसमै बसिरहेको कारणले पनि एरोसोलहरू धेरै सर्ने सम्भावना भयो। अब गर्न सक्ने कुराहरू चाहिँ सीमित छन्। पहिलो कुरा चाहिँ हामीले याद गर्नु पर्यो के भने मान्छेहरू जाडोमा सामान्य रुगाखोकीको लक्षण हो भनेर टारेर बसेको देखाएको छु। एउटा चाहिँ रुगाखोकी लाग्यो भने परीक्षण गर्न गइहाल्नु पर्यो, मुख्य कुरा त्यो। कोरोना भाइरस छ भने छुट्टै बसिहाल्नु पर्यो। यो संक्रमणको दर चाहिँ कहिलेसम्म बढ्ला त? हाम्रो समुदायमा कति प्रतिशतलाई अहिलेसम्म संक्रमण भइसक्यो, कति प्रतिशतलाई चाहिँ भएको छैन भन्ने त्यो किसिमको आँकडाहरू हामीसँग छैन। त्यो नभएपछि यति समयसम्म जाला भनेर हामीले फोरकास्ट गर्न गाह्रो छ, भविष्यवाणी गर्न गाह्रो छ। यो त अब महिनौसम्म गइरहन सक्छ यदि हामीले सरकारले राज्यले चाहिँ महामारी नियन्त्रणका प्रभावकारी कदम चाल्न सकिन अथवा हामीले सावधानी अप्नायौँ भने चाहिँ। उनी थिए संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब पालो तपाईहरूकै प्रतिक्रियाको हो। प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र रमा पराजुली। नेपालमा अहिले कोरोना भाइरस संक्रमण पुष्टि हुने दर उच्च हुनु अत्यन्तै डरलाग्दो संकेत भन्दै विज्ञहरूले अझ 1-2 महिना यो गति नथामिने आशंका व्यक्त गरेका छन्। यस अवस्थामा अब कोरोना भाइरस संक्रमणबाट बच्न राज्य र नागरिकले के गर्नुपर्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। रवि पौडेलले फेसबुकमा लेखेका छन्, सरकारले जोखिमयुक्त कामहरू, रोकथामका उपायहरू राम्रोसँग कार्यान्वयन गर्न नसक्दा त्यस्तो भएको हो। जनता र नागरिकले पनि लापरवाही गरेको देखियो। भारतसँगको खुला सीमाका कारण लुकेर आउनेहरूबाट बढी संक्रमण भएको पाइयो। नारायण चापागाईले भने यस्तो लेखेका छन्, राज्य आफ्नो दायित्वबाट उम्कन खोज्नुहुन्न। जनता वर्तमान सुविधाका निम्ति महामारीमा केही होइन जस्तो गरेर रमाउन खोज्नुहुन्न। सबैले सुरक्षित रहने विधि प्रयोग गरी आवश्यक मात्र हिँडडुल गरौं। ट्विटरमा भूपेन्द्र शाह ठकुरीले लेखेका छन्, कोरोना भाइरसको दर बढ्न नदिन राज्यले पीसीआर परीक्षण दर बढाउनुपर्छ। भाइरसको जोखिम कम गर्न स्वास्थ्य शिक्षामा विशेष जोड दिँदै भीडभाड हुने क्षेत्र, सार्वजनिक यातायातमा थप सुरक्षा सतर्कता र व्यक्तिगत स्वास्थ्य सुरक्षामा ध्यान दिन जरुरी छ। शम्भु गौतमको भनाइ छ, सरकारले महामारी नियन्त्रणबाट हात झिकिसकेको छ। अब निम्न आय स्रोत हुने जनतालाई कोभिड भइहाल्यो भने पनि परीक्षण र उपचार गर्न सक्ने हैसियत छैन। त्यसैले नागरिकहरूले सचेत स्वास्थ्य सावधानीका साथ आफ्नो दैनिकी चलाउनुपर्छ। कृष्णा कार्की लेख्छिन्, सरकार कुर्सीको खेलमा लागिरहेको छ। अब जनता आफैले अनावश्यक बाहिर नजाने, यदि जानै परे पनि सही तरिकाले मास्क लगाउने, बेला बेलामा मिची साबुन पानीले हात धुने, गाउँघरतिर नेता कार्यकर्ताहरूले पार्टी प्रवेशको लर्को लगाउँदैछन् त्यस्ता कार्यक्रममा सहभागी नहुने। तपाईहरूकै प्रतिक्रिया प्रस्तुत गर्दै थिए साथीहरू रमा पराजुली र विनिता दाहाल। कोरोना भाइरसबारे विविध जानकारी समेटिएका सामग्रीहरू bbcnepali.com मा गएर पनि हेर्न सक्नुहुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको काबुल विश्वविद्यालयमा भएको एउटा हमलामा 19 जना मानिसहरू मारिनुका साथै 20 जना भन्दा धेरै घाइते भएको एक अधिकारीले बताएका छन्। देशको आन्तरिक मन्त्रालयका प्रवक्ताका अनुसार 3 जना बन्दुकधारीहरू मारिएसँगै उक्त हमला अन्त्य भएको छ। सोमबार सबेरै क्याम्पसलाई कब्जा गरेका बन्दुकधारी र अफगान फौजबीच घण्टौं गोली हानाहान भएको थियो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। आन्तरिक मन्त्रालयका प्रवक्ताका अनुसार हमला सुरु भएपछि सुरक्षा फौजहरूले क्याम्पसलाई घेर्दै हमलाकारीमाथि जवाफी गोली हानेका थिए। हमलाकारीले सामुन्ने देखेका र त्यहाँबाट भाग्न खोजेका हरेक विद्यार्थीलाई गोली हानेका थिए। पछिल्ला वर्षमा अफगानिस्तानमा शैक्षिक केन्द्रहरू लडाकुका निशानामा पर्ने गरेका छन्, तर यसमा तालिबानले भने आफ्नो संलग्नता अस्वीकार गरेको छ। यसअघि आन्तरिक मन्त्रालयका प्रवक्ता तारिक अरियनले भनेका थिए, हामी योजनाबद्ध हमला वा अन्य केहीसँग जुझिरहेका छौँ भन्नेमा स्पष्ट छैनौँ।
देशको उच्च शिक्षा सम्बन्धी मन्त्रालयका प्रवक्ताका अनुसार त्यहाँ हुने तय गरिएको इरानी पुस्तक मेलामा सरकारी अधिकारीहरू आउने अपेक्षा गरिएको थियो। गत महिना समेत काबुलको एउटा ट्युसन सेन्टर बाहिर इस्लामिक स्टेट समूहले गराएको हमलामा 24 जना मारिएका थिए। उक्त समूहले सन् 2018मा एक विश्वविद्यालय बाहिर दर्जनौको ज्यान जाने गरी गराइएको हमलाको जिम्मेवारी समेत लिएको थियो। तालिबान र अफगान सरकारबीच दोहामा शान्ति वार्ता भए पनि पछिल्ला महिनामा त्यहाँ हिंसा चर्किएको छ। गत साता बीबीसीसँग कुरा गरेका एकजना वरिष्ठ राष्ट्रसङ्घीय अधिकारीले तालिबानका बारम्बारका प्रतिबद्धता बावजुद पनि अझै उसभित्र आतंकवादी सङ्गठन अल कायदाको बलियो प्रभाव रहेको बताएका थिए। उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए प्रदीप बस्याल। अर्को विषय, युकेको वेल्समा विकास गरिएको मान्छेको सास विश्लेषण गर्ने प्रविधिले छाती सम्बन्धी अन्य सङ्क्रमणलाई कोभिड-19बाट लगभग तत्कालै छुट्याउन सक्ने अनुसन्धानले देखाएको छ। स्कटल्यान्ड र जर्मनीमा गरिएका परीक्षणका नतिजापछि लान्सेट जर्नलले त्यसबारे लेख प्रकाशित गरेको छ। तर उक्त प्रविधि तत्कालै प्रयोगमा ल्याउनका लागि केही समय कुर्नुपर्ने बताइएको छ। सो प्रविधिलाई प्रयोगमा ल्याउनु पूर्व केही परिष्कृत बनाउनु पर्नेछ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाटै। त्यसको विकासकर्ता इम्स्पेक्स डायग्नोस्टिक कम्पनीले बजेट सुनिश्चित भएमा 6 महिनाभित्र प्रयोगका लागि तयार हुन सक्ने जनाएको छ। सो कम्पनीका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत सान्टी डोमिन्गुएजले यस प्रविधिको सम्भावना निकै उत्साहप्रद देखिएको बताउँछन्। उनी भन्छन्, तत्काल नतिजा आउने भएपछि परम्परागत अस्पताल बाहिरको वातावरणमा तपाईँले यसका उपयोगिता देख्न सक्नुहुनेछ। उड्डयन, यातायात र अध्यागमनमा यसको प्रयोग हुन सक्ने ठानिएको छ। इम्स्पेक्सले साउथ वेल्सको क्यानन भ्याली स्थित आफ्नो मुख्यालयमा नयाँ यन्त्रहरूको विकास गरेको हो। कम्पनीका सिइओ डोमिन्गुएज भन्छन्, तपाईँ तत्काल नमुना लिन सक्नुहुन्छ। यसका लागि शरीरभित्र कुनै उपकरण प्रयोग गर्नु पर्दैन। नमुना सङ्कलनका लागि विशेषज्ञ जनशक्ति चाहिँदैन र केही मिनटभित्रै तपाईँ नतिजा पाउन सक्नुहुन्छ। खासमा फोक्सोको क्यान्सर जस्ता रोग पत्ता लगाउन र ब्याक्टेरिया एवं भाइरसले गराउने श्वास प्रश्वास सम्बन्धी रोगहरूबीच तत्काल कसरी फरक छुट्याउने भन्ने प्रयोजनका लागि उक्त प्रविधिको विकास गर्न लागि थियो। तर कोरोना भाइरस विश्वव्यापी महामारी बनेपछि उक्त संस्थाले त्यसैको परीक्षणका लागि विकास गर्ने निर्णय लियो। कोरोना भाइरस महामारी फैलिएको प्रारम्भिक चरणतिर एडिनबरा र जर्मनीको डोर्टमन्ड स्थित अस्पतालका बिरामीहरूमा कम्पनीले विकास गरेको प्रविधिको परीक्षण गरिएको छ। लफबरा विश्वविद्यालयले नेतृत्व गरेको अध्ययनमा सहभागी अनुसन्धानकर्ताहरूले कोभिड-19का बिरामी र छाती सम्बन्धी सङ्क्रमणका अन्य बिरामीबीच ती यन्त्रहरूको फरक छुट्याउन सकिन्छ कि सकिँदैन भनेर हेरेका थिए। उक्त यन्त्रले मानिसको सासमा श्वास प्रश्वास सम्बन्धी निश्चित रोगको सङ्केत दिने कुनै विशिष्ट रसायन छ कि भनेर वैज्ञानिकहरूलाई जानकारी दिन सक्छ। उक्त परीक्षण मार्फत कोभिड-19 जनाउने विशिष्ट रसायन पत्ता लागेको छ, जसलाई परम्परागत PCR विधिबाट पुनर्पुष्टि पनि गरिएको छ। दम वा ब्याक्टेरियाले गराउने निमोनिया जस्ता अन्य रोगसँग छुट्याएर कोभिड-19का बिरामीको हकमा 80% नमुनामा सही नतिजा देखाएको पाइयो। यो प्रविधिको विकास गर्ने कम्पनीले अस्पताल अथवा विमानस्थलमा दैनिक प्रयोग गर्न लैजानु अघि त्यसलाई अझै परिष्कृत गर्नुपर्ने जनाएको छ। बीबीसी विवरणहरूमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए प्रदीप बस्याल। हामी बीबीसी नेपाली सेवाको साँझपखबाट बोलिरहेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई बताउनुहोस्। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ, नेपाल। इमेल ठेगाना nepali.letters@bbc.co.uk। अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/bbc नेपाली सर्भिस। साँझपखको अन्तिम विषय देशभित्र गई। नेपालमा हाल करिब 38,000 सक्रिय कोरोना भाइरस सङ्क्रमित रहेकोमा तीमध्ये अधिकांश होम आइसोलेसनमा रहेको सरकारी तथ्याङ्क छ। परिवारले दिने हेरचाह र पारिवारिक वातावरणका कारण भाइरससँगको लडाईँ सहज हुने भन्दै धेरैले घर नै रोजेको बताउने गरेका छन्। पारिवारिक हेरचाहको पहिलो जिम्मेवारी महिलाको काँधमा हुने गरे तापनि कोरोना भाइरस सङ्क्रमितको स्याहार सुसारमा सबैले सघाउनुपर्ने जानकारहरू बताउँछन्। खानपानको साथमा सङ्क्रमितको स्वास्थ्य अवस्थाबारे नियमित निगरानी समेत गर्नुपर्ने बताउँदै कतिपयले त्यसको व्यवस्था गर्दा अनावश्यक नोक्सानी बेहोर्नु परेको विज्ञहरूको भनाइ छ। थप चर्चा गर्दैछिन् मतिना त्वानावासु। आफूलाई सन्चो नहुँदा बरु पारु श्रेष्ठलाई त्यति चिन्ता हुँदैन जति चिन्ता उनलाई परिवारका सदस्यको बिसन्चोमा हुने गर्छ। कोरोना कहरको बारेमा सुनेकी मात्र थिए,
आफ्नै जीवनसाथी त्यसको शिकार बनेपछि भने हंसले ठाउँै छोडे जस्तो भएको उनी बताउँछिन्। आफ्नो श्रीमान मधुमेहको रोगी भएकै कारण पनि आफू निकै आत्तिएको उनको सुरुवाती अनुभव छ। फेरि उहाँलाई त सुगर थियो नि त, अनि सुगर प्रेसर हुने पेसेन्टलाई चाहिँ अलिक गाह्रो हुन्छ भन्ने सुनेको थिएँ। उहाँलाई नि पानीसँग त गाह्रै भयो। उहाँलाई खान मन त लागेको थिएन, त्यही पनि हामीले अब हाम्रो लागि भएर खाइदियो भनेर फकाइ खुवाउँथेँ म। महिना दिनदेखि बिहान बेलुका बेसार नुन गुर्जो पानी सेवन गरिरहे पनि साबुन पानीले हात धुने, हुलमुलमा नजाने, सेनिटाइजर प्रयोग गरिरहने भए पनि लक्ष्मीको परिवारमा दशैं पहिल्यै कोरोना भाइरस भित्रिएपछि डर र चिन्ताका कारण रोएको सम्झिन्छन् उनी। संक्रमितलाई घरमै राखेर संक्रमण मुक्त बनाएको बताउने उनी आफूले मास्क कहिल्यै नछोडेको बताइन्। यसपालिको दशैं घरभित्रै भए पनि कोठा कोठामा विभक्त बनाएको उनी बताउँछिन्। मनिषाकी सासू पनि होम आइसोलेसनमा छिन्। केही दिन अघि सासूलाई सास फेर्न कठिनाई भएपछि उनी निकै आत्तिएकी थिइन्। लामो समय एक्लै कोठामा थुनिएर बस्दा उनी निराश बन्ने गरेको मनिषाको अनुभव छ। खानाहरू त्यो लानको लागि मै मात्रै जान्छु, त्यो पनि रुमभित्र छिर्दिन। मम्मीलाई चाहिँ टाइम अलिकति लो फिल हुने, अलिकति बोर फिल हुने, अलिकति नरमाइलो त्यस्तो चाहिँ हामीले चाहिँ धेरै नै अनुभव भयो कि हामीले चाहिँ। अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ डिनरको टाइममा यसरी चाहिँ अनलाइन बसेर सबैजना खाएको जस्तो गरेर खाने त्यस्तो चाहिँ हामीले मिलायौँ। जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती होम आइसोलेसनमा रहेका संक्रमितको स्याहार सुसारका क्रममा बाँकी सदस्यलाई संक्रमण हुन नदिन सबैले घरभित्रै जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्न पनि बताउँछिन्। मास्क र साबुन चाहिँ 24 घण्टा आफ्नो साथी बनाउने। अनि कोभिड भएको जो मानिस छ उसलाई चाहिँ ज्वरो आयो, स्वास्थ्य भयो भने त मान्छेले म त अब मरि नै हाल्छु भन्ने किसिमको भएको हुनाले नि उसलाई चाहिँ कन्स्टेन्टली ढाडस दिइराख्नुपर्छ। शब्दहरूले असाध्यै महत्त्वपूर्ण रोल खेल्छन्। अलि एकैचोटि धेरै खान सक्दैन, सेकेन्डमा अलि गरेर दिनुपर्छ। त्यो एउटा हो। यो गर्दाखेरि महिलालाई भान्सामा बस्दाखेरि उनलाई सहायताको एकदमै जरुरत पर्छ। सामान्य लक्षण भएका संक्रमितहरू होम आइसोलेसनमा बस्न सक्ने विज्ञहरूले बताउँदै आएको भए पनि कतिपय संक्रमितहरू निकै अप्ठ्यारो अवस्था भएपछि मात्र चिकित्सक वा अस्पतालको सम्पर्कमा आउने क्रम बढ्नुले अनावश्यक नोक्सानी बेहोर्न परिरहेको बताउँछन् संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। त्यस्तो परिणामबाट बच्न सम्भव भएसम्म संक्रमित आफैले नभए कसैले उनको रगतमा अक्सिजनको मात्रा, श्वास प्रश्वासको अवस्था, ज्वरो तथा अन्य कठिनाइहरूको नियमित निगरानी गर्न पर्ने उनी बताउँछन्। असहज परिस्थितिमा चाँडै अस्पताल पुर्याउन सकिने अवस्था भएमा होम आइसोलेसन राख्न सकिने उनी बताउँछन्। कोरोना भाइरस र यसको परीक्षण, संक्रमण पछिको अवस्था जस्ता विषयबारे फैलिएका अपूर्ण र कतिपय भ्रामक समाचारहरूका कारण कोरोना कहर जटिल बन्दै गइरहेको हालको अवस्थामा सरकारले ती जटिलता चिर्दै सही जानकारी सम्प्रेषण गर्न सके धेरैलाई राहत हुने विज्ञहरू बताउँछन्। मतिना त्वनाबासु, बीबीसी काठमाडौँ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा अहिलेसम्मकै निकै विभाजित बनेको राष्ट्रपति निर्वाचनको अन्तिम दिनको चुनावी प्रचारमा राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन जुटेका छन्। ट्रम्पले आफ्नो चुनावी अभियानमा मारमा परेको अर्थतन्त्रबीच कानुनी व्यवस्थाको कुरामा जोड दिएका छन्। उता बाइडेनले आफ्नो मुख्य प्राथमिकता कोरोना भाइरससँग जुझ्ने र ट्रम्पको नेतृत्वमा विभाजित बनेको देशलाई पुनः जोड्ने रहेको बताएका छन्। पश्चिम इथियोपियामा भएको एउटा जातीय हमलामा दर्जनौं मानिसहरू मारिएका विवरण प्राप्त भएका छन्। काबुल विश्वविद्यालयमा भएको एउटा बन्दुक हमलामा 19 जना मानिसहरू मारिनुको साथै 20 जनाभन्दा धेरै घाइते भएका छन्। थप युरोपेली देशहरूले कोरोना भाइरससँग जुझ्न कडा प्रतिबन्धहरू लगाएका छन्। टर्की सहर इजमिरमा शुक्रबारको भूकम्पपछि भग्नावशेषमा परिणत भएको एउटा भवनबाट एक 3 वर्षीय बालिकाको उद्धार गरिएको छ। अमेरिकाका गोप्य सूचना चुहाउने एकजना भगौडा एडवर्ड स्नोडेनले आफू र आफ्नो श्रीमतीले रुसी नागरिकताका लागि आवेदन दिएको बताएका छन्। उनी रुसमा सन् 2013 यता स्वैच्छिक निर्वासनमा छन्। हवस् त, बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। And stun grenades to disperse the crowd that has gathered.